आज हरिशयनी एकादशी प्रत्येक वर्ष झैं आज असार शुक्ल एकादशीका दिन घरघरमा तुलसीको बिरुवा सारी चार महिनासम्म गरिने विशेष पूजा सुरु गरिँदैछ। आजको दिनलाई तुलसी रोपण एकादशी पनि भनिन्छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशी वा निर्जला एकादशीका दिनमा घरघरको तुलसी मोठमा राखिएको तुलसीको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। असार शुक्ल एकादशी देखि कार्तिक शुक्ल एकादशीसम्म चार महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने हुनाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। असार शुक्ल एकादशीदेखि भगवान विष्णु क्षीरसागरमा शयन गर्ने धार्मिक विश्वासमा आज हरिशयनी एकादशी पर्व व्रत पूजा पाठ गरी मनाइँदैछ। आजको एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने विश्वास रहिआएको छ। आजका दिन सारिएको तुलसीलाई छोरीका रूपमा घरमा हुर्काई बढाई हरिबोधनी एकादशीका दिन दामोदर अर्थात् भगवान विष्णुसँग विवाह गर्ने प्रचलन पनि छ। भगवान विष्णु शयन गर्ने चार महिनालाई चतुर्मास पनि भनिन्छ। यसबेला भगवान विष्णुले आफू शयन गर्ने हुँदा भगवान शिवलाई आफ्नो कार्यभार सुम्पेका हुन्छन्। तसर्थ धार्मिक मान्यता अनुसार आजको दिनदेखि श्रद्धालुहरूले विशेष गरी भगवान शिवको पूजा आजा गरी व्रत बस्ने गर्छन्। भगवान विष्णु शयन गर्ने यो चार महिनाभित्र श्रावणको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्रि, कोजाग्रत पूर्णिमा, गोवर्धन पूजा आदि जस्ता थुप्रै दिनहरूमा बसिने व्रतहरू चतुर्मास व्रत हुन्। यो चार महिनाको समयमा आफ्नो शारीरिक र मानसिक अवस्थाले साथ दिएसम्म व्रत बस्नु शुभ फलदायी हुने मान्यता परापूर्वकालदेखि रहिआएको छ। एक वर्षमा 24 एकादशी पर्दछन्। चतुर्मास समेत भनिने चार महिनाको अवधिमा व्रत बस्ने भक्तजनले साउनमा साग, भदौमा दही, असोजमा दुध र कार्तिकमा दुई दल भएर उम्रने गेडागुडी खानु नहुने शास्त्रीय नियम रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। यस अवधिमा पर्ने आठवटा एकादशीमा भगवान विष्णुको विशेष उपासना गरी एकादशी महात्म्यको पाठ पारायण गरिन्छ। चतुर्मासमा बृहस्पति र शुक्र अस्त भए पनि व्रत गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्छन् भने नसक्नेले चतुर्मासका चार महिनामा पर्ने आठ एकादशीमा व्रत बस्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र चार महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्छन्। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि काठमाडौँको बुढा नीलकण्ठ उपत्यकाका चार नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाई रोटी ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। आजदेखि विभिन्न धार्मिक स्थल सतल तथा पार्टीमा चार महिनासम्म चतुर्मास पुराण पनि प्रारम्भ गरिन्छ। वर्षका 24 एकादशी मध्ये असार शुक्ल र कार्तिक शुक्ल एकादशीलाई ठूलो एकादशीका रूपमा लिइन्छ। विष्णु भगवान चिर निन्द्रामा सुतेको बेला अर्थात् चतुर्मासभरि कुनै पनि मङ्गल कार्यहरू जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीपछि मात्र मङ्गल लगन तथा मुहूर्तहरू हुन्छन्।